हेलो गाइज, तपाईँहरूलाई मेरो च्यानलमा स्वागत छ। आज मैले तपाईँहरूलाई इङ्ग्लिसमा भएको प्याराग्राफलाई कसरी नेपालीमा कसरी चेन्ज गर्ने भनेर सिकाउँछु। त्यसका लागि तपाईँ पहिला गुगल क्रोममा जानुहोस्, त्यसपछि यहाँ गएर गुगल ट्रान्सलेट टाइप गर्नुहोस्। त्यसपछि यसलाई इन्टर गर्नुहोस्। इन्टर गरेपछि यहाँ यसको इन्टरफेस आउँछ। पहिला यहाँ नेपालीमा छ, यो नेपालीमा भएको नेपालीमा आएको छ। जस्तो इक्जाम्पलको लागि मैले एउटा यसलाई अब नेपालीमा संस्कृत भइसकेको छ, हेर्न सक्नु सक्नुहुन्छ। We are Nepali and we love Nepal. भिडियोलाई मन परेको भए लाइक, सेयर, कमेन्ट गरिदिनु होला। हस्त, धन्यवाद।